बारक मोर, पिता पुत्र र पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा यस अघिका भिडियोहरूमा महामहे मेट्रोपोलिटनद्वारा लेखिएको आशिष र धन प्राप्त गर्ने रहस्य भन्ने सानो पुस्तिकाबाट हामीले धेरै कुरा सिक्यौँ र हामी सबैले प्रशस्त मात्रामा दिने सम्बन्धमा यस पुस्तिकाबाट धेरै आशिष प्राप्त गरेका छौँ आज हामी यस पुस्तकको अन्तिम सात अध्यायबाट सिक्नेछौँ यस अध्यायको विषय रहेको छ परमेश्वर र चर्चका फादरहरूसित मेरो प्रतिज्ञा यो परमेश्वरको आज्ञा हो र हामीले दशांश दिनै पर्छ यस कुरालाई हलुका नसम्झनुहोस् यो आज्ञा पालन गर्नेहरूमाथि परमेश्वरको असीमित आशिष हुन्छ अनाज्ञाकारी भए जिउनेहरूमाथि परमेश्वरको श्राप पर्छ यसैले परमेश्वरको भय मानेर तपाईँ आफैले दशांश दिन आज्ञाकारी हुने सङ्कल्प गर्नुहोस् भिलिभर्स इस्टर्न चर्चका सबै विश्वासीले यस्तै सङ्कल्प गरून् यदि कुनै परिवारमा पाँचजना व्यक्तिले जागिर वा व्यवसाय गर्छन् भने ती पाँचैजनाले दशांश दिने गर्नुपर्छ चर्चका पिता भएको हैसियतमा म तपाईँ सबै छोराछोरीलाई आज्ञाकारी भइरहने सल्लाह दिन्छु अयुबले भने मैले मेरा आँखासित बाचा बाँधे अयुब एकतिसको एक, एक तपाईँले प्रभुसँग चर्चसँग चर्चका फादरहरूसँग र आफैसँग दशांश दिने एउटा प्रतिज्ञा गर्नुहोस् यो प्रतिज्ञा यस प्रकारले होस् एक म स्वीकार गर्छु सर्वशक्तिमान परमेश्वर म र मेरा सबै थोकका मालिक हुनुहुन्छ मसँग मा भएका सबै थोकको म भण्डारे हुँ यसैले मलाई दिएको प्रत्येक कार्यमा म मा परमेश्वर र चर्चप्रति विश्वासयोग्य रहने प्रतिज्ञा गर्दछु दुई मेरा सबै आम्दानीको दशांश म चर्चलाई दिन्छु यो चर्चका फादरहरू र चर्चसित मेरो प्रतिज्ञा हो तिन परमेश्वरले मलाई दिनुहुने आशिष अनुसार म परमेश्वरको राज्य विस्तारका निम्ति दान र भेटीहरू दिने निर्णय गर्दछु चार परमेश्वरको वचनको प्रकाश अनुसार म यो संसारमा एक परदेशी हुँ अनि म यहाँबाट आफ्नो साथमा केही पनि लिएर जाने छैन यस कारण म प्रतिज्ञा गर्दछु मेरो प्रत्येक आर्थिक लेनदेन साथै यो संसारसित सम्बन्धित हरेक थोकलाई म अनन्तताको प्रकाशमा गर्नेछु अन्तमा महामहिम मेट्रोपोलिटनले हामी सबैजनालाई भन्नुहुन्छ यो सानो पुस्तिकाबाट तपाईँले अवश्य बुझ्नुभयो होला परमेश्वरको आज्ञा छ हामीले प्राप्त गर्ने हरेक भलाइको दशांश दिने कुरा परमेश्वरको तर्फबाट हामीलाई आशिष दिने योजना हो यदि तपाईँले विगत समयहरूमा तपाईँको जीवनमा जानी जानी वा अन्जानमा भएको विनाश वा शराबबाट छुटकारा पाउन चाहनुहुन्छ भने आज नै दशांश बारे निर्णय लिनुहोस् अनि तपाईँले लिनुभएको निर्णयको बारेमा चर्चका पास्टर फादरहरूलाई भन्नुहोस् यदि तपाईँले आफ्नो निर्णय मलाई बताउनुभयो भने म तपाईँको जीवनको उन्नतिका निम्ति व्यक्तिगत रूपमा प्रार्थना गर्नेछु तपाईँले मलाई पत्र वा इमेल पठाउनुभयो भने म तीमाथि हात राखेर रा प्रार्थना गर्नेछु तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्